अन्ततः नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई टुक्रा भएको छ। फुटेको घोषणा दुवै पक्षले नगरे पनि सिङ्गो स्वरूपमा अब यो छैन। अब दुवै पक्ष भिडन्तमा उत्रिएका छन्। आफूलाई मजबुत बनाउने भन्दा अर्कालाई सक्ने दूषित खेलमा होमिएका छन्। त्यसको ज्वलन्त उदाहरण बनेको छ पार्टी कार्यालयका लागि जिल्ला जिल्लामा भएको झडप र प्रदेशहरूमा आफ्नै सरकार विरुद्ध पार्टीभित्रैबाट आएका अविश्वासको प्रस्तावहरू। पछिल्लो समय सङ्घमा भएको प्रतिनिधि सभा विघटनको असर प्रदेश सरकारहरूमा परेको छ। अलिकति पृष्ठभूमितर्फ लाग्नु पनि वाञ्छनीय हुनेछ। 2074 मङ्सिर 17 गते एमाले र माओवादी वाम गठबन्धन बनाएर चुनावी कार्यगत एकतामा पुगेका थिए। त्यही गठबन्धनका कारण दुई दलको जोडेर प्रतिनिधि सभामा झन्डै दुई तिहाई सिटमा जित हात परेको थियो। त्यही सिटको बलमा दुईमध्ये ठुलो दल एमालेका अध्यक्ष केपी शर्मा ओली 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त हुन सफल हुनुभएको थियो। 2075 जेठ 2 गते ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आलोपालो सरकार चलाउने लगायत 5 बुँदे सहमति भएको थियो। 2076 मङ्सिर 4 गते अर्को सहमति हुँदा ओलीले 5 वर्ष सरकार र दाहालले पार्टी चलाउने भनी पूर्व सहमति प्रतिस्थापन हुन पुगेको थियो। सहकार्य विस्तारसँगै 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकीकरण भएको हो। त्यस क्रममा दुई दलका अध्यक्षलाई नेतृत्व दिएर दुई अध्यक्षात्मक प्रणालीको पार्टी बनाइएको थियो। उक्त दलको सरकार 5 वर्ष चल्ने र एकीकरण अकाट्य रहने सर्वसाधारणको आकलन थियो। त्यही दलको विभाजनसँगै राजनीतिक स्थिरताको एउटा अध्याय मात्र सकिएको छैन, भविष्यमा स्थिरताको विश्वास समेत मरेको छ। नेकपा फुट्नुपर्ने वातावरण कुनै पनि कोणबाट आएकै थिएन। पद र प्रतिष्ठाको भागभण्डा आन्तरिक ढङ्गले सल्ट्याउँदा टुङ्गिने नै थियो, तर त्यो यसरी ऐँजेरु रोग बनेर गढ्यो, निको हुनै सकेन। महिनौ किचलो चलिरह्यो। पछिल्लो समय देश कोरोना भाइरससँग लडिरहेकै अवस्थामा प्रधानमन्त्री ओली दलको आन्तरिक घेराबन्दीमा निरन्तर परिरहनुभयो। पार्टीका तिनै थरी कमिटीमा अल्पमतमा परेपछि त्यही अस्त्र देखाएर खेदाउने आक्रमण सुरु भयो। हुन त एकताको समयमा प्रचण्डसँगको सामिप्यतामा वरिष्ठ नेता नेपाल पक्षलाई किनारामा नपुर्याएको भए पछिल्लो दाल नेपाल गठबन्धन बन्ने नै थिएन। प्रधानमन्त्री बलियो नै हुने अवस्था पार्टीभित्र बन्ने थियो। यो परिस्थिति नबन्दा एकताको समयमा माओवादी केन्द्रको भागमा परेको कोटामा नेपालतर्फका सदस्य जोडिन पुग्दा ओली एक तिहाईभन्दा कममा झर्नुपर्ने अवस्था आयो। त्यो हिसाब किताबको खेल नै अन्तत पार्टी विभाजनको मुख्य आधार बन्यो। एकता महाधिवेशन नहुन्जेल कुनै अध्यक्ष फेर्नु परे साबिक दलभित्रबाट मतदान गराएको भए बरु वस्तु सिद्ध हुने थियो, किनकि द्वय अध्यक्षात्मक प्रणाली दुई अध्यक्षको लागि व्यवस्था गर्न अपनाइएको थियो। तर ओलीलाई कमजोर बनाउन माओवादी तर्फबाट आएका सदस्यले पनि भाग लिन पाए, जसलाई निर्वाचित गराउन उनीहरूको भूमिका थिएन। ओलीले पनि पेलेर जानुभन्दा अभिभावकीय स्वभाव देखाउनु पर्दथ्यो भन्ने मत अहिले बलियो रूपमा देखिन्छ। आश्वासन दिने तर पालना नहुने ओलीको व्यवहारबाट पटक पटक छक्याइएको स्वयं अध्यक्ष दाहालले सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। एकले अर्कोलाई कमजोर बनाउन खोज्ने दुवै पक्षको यस्ता निरन्तरको गतिविधिले अन्त्यमा पार्टी टुक्रिने खति ल्याउन जिम्मेवार बन्न पुग्यो। नेकपा यस्तो परिस्थितिमा छेदविच्छेद भएको छ जुन समय प्रतिगमनवादीले राजा आऊ देश बचाऊ भन्दै सडकमा तागत देखाइरहेका छन्। जनमत गुमाएर प्रमुख प्रतिपक्षमा पनि कमजोर बनेको कङ्ग्रेस केन्द्र र प्रदेश सरकारमा भाग खोज्न तम्सिएको छ। संविधानको मूल मर्म गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतामाथि सडकबाट धावा बोलिरहेको छ। यो विभाजन लोकतन्त्रका लागि समेत अभाव सिद्ध हुन सक्छ र यसले लोकतन्त्र विरोधी शक्तिका लागि टाउको उठाउने मलिलो वातावरण दिन सक्छ। हेक्का हुनुपर्ने थियो। नेकपा कुनै राजनीतिक दल मात्र थिएन, जनताले अत्यधिक मत दिएर रुचाएको शक्ति मध्ये थियो। अत यो विभाजनले जनभावनामा पनि चोट पुर्याएको छ। जसको चाहना छ यो अवस्था नआउनु पर्ने थियो। हुन त यी शब्दहरू यति बेला नेतृत्व तहमा रहेकाले नसुन्न पनि सक्छन्, किनकि उनीहरूलाई अहिले आफ्नो पक्षमा नेता र कार्यकर्ता तान्न भ्याइ नभ्याइ छ। जब थाहा पाउँछन् त्यति बेला बागमतीमा धेरै पानी बगिसकेको हुनेछ र भन्नु नै पर्ने हुन्छ भैमा खसेको टिप्न खोज्दा पोल्टाको रित्ति सकेको हुनेछ।
माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।